नमस्ते भाई बहनी तपाईहरुलाई मेरो नमस्कार नमस्ते हरे कृष्ण आज हामीसँग हुनुहुन्छ दुई जना साथीहरु तपाईहरु त मेरो साथीहरु हैन हो हैन मलाई थाहा छैन ठीकै छ आज हामी तपाईहरु जस्तै भाई बहनीहरुको लागि कार्यक्रम गर्न आएका छौ हो यस हाम्रो कार्यक्रम चाहिँ कसले चलाएको होला यो कसरी सुरु भयो होला भनेर तपाईहरुलाई त्यस्तो के जान्न मन लागेको छ कसले गरेको होला यो कार्यक्रम कसले गरेको त्यो चाहिँ मलाई जान्न मन छ रौनिकलाई पनि छ यो कार्यक्रम चाहिँ कन्सोर्टियम नेपाल चाइल्ड नेपाल र एसडीजी स्टुडियो तीनवटा अर्गनाइजेसन मिलेर चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हो तपाईहरुलाई कन्सोर्टियम भनेको के हो चाइल्ड नेपाल के हजुर तर त्यस्तो नहरु मैले अहिलेसम्म केही पनि सुनेको छैन हो त्यही भएर मैले आज तपाईहरुलाई सुनाए हैन कन्सोर्टियम चाइल्ड नेपाल र एसडीजी स्टुडियो चाहिँ एउटा अर्गनाइजेसन हो जसरी तपाईहरुको स्कुल एउटा अर्गनाइजेसन छ हैन त्यस्तै गरेर हाम्रो देशमा पनि धेरै संघ संस्थाहरू छन् ती संघ संस्थाहरू चाहिँ कसैले तपाईहरु जस्तो भाइबहिनीहरुको बालबालिकाहरुको लागि काम गर्नुहुन्छ कसैले आमाहरुको मम्मीहरुको लागि काम गर्नुहुन्छ हैन कसैले चाहिँ अप्ठ्यारोमा परेका बालबालिकाहरु जस्तो सडकमा भएका बालबालिकाहरुलाई पनि काम गर्नुहुन्छ त्यस्तै गरेर तीनै संस्थाहरू जस्तै गरेर बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरू मिलेर र अनि यो तपाईले स्टुडियो देख्नु भएको थियो यो भन्दा पहिला एकचोटि देख्नु भएको थियो नि देखेको छैन आज देख्नुभयो ल सबभन्दा पहिला म तपाईहरुलाई यो कार्यक्रम चाहिँ कसले सञ्चालन गरेको हो भनेर भनिसके अनि यो कार्यक्रमलाई चाहिँ सहयोग गरेको छ सेभ द चिल्ड्रेनले सेभ द चिल्ड्रेन चाहिँ सुन्नु भएको थियो सुनेको छैन ल ठिक छ आज सुन्नुभयो आज तपाईँले धेरै नयाँ कुरा पनि थाहा पाउनुहुन्छ अनि तपाईँको पनि धेरै कुराहरू हाम्रो भाइ बहिनीहरूले पनि आज थाहा पाउनुहुनेछ तपाईँहरू दुवैजनाको कुरा अब सबैभन्दा पहिला म तपाईँहरूलाई नमस्ते म शान्ता दिदी अब तपाईँहरू पनि आफ्नो परिचय दिनुहोस् न आफ्नो नाम भन्ने आफ्नो नाम तपाईँ कति कक्षामा पढ्नुहुन्छ अनि तपाईँलाई के गर्न मन लाग्छ एकचोटि भनिदिनुहोस् न सबैजनालाई मलाई बरु डान्सिङ र ड्रइङ गर्न चाहिँ धेरै मन लाग्छ अनि यस्तो च्यानलहरू चाहिँ गर्न पनि धेरै मन लाग्छ च्यानलहरू गर्न मन लाग्छ अरू अरू ए अघि साँच्चै मैले सुनेको थिएँ फाइट पनि मनपर्छ हजुर अनि तपाईँले नामै भन्नु भएन आफ्नो सबै भाइ बहिनीहरू हाम्रो भाइ बहिनीहरू हेरेर बसिरहनु भएको छ तपाईँहरूलाई होइन तपाईँले नाम भनिदिनुहोस् न नमस्ते भनेर नाम भनिदिनुहोस् न तपाईँको कस्तो राम्रो नाम सज्जा रानी भट्टराई अब म उतातिर लागेँ तपाईँको नाम नमस्कार मेरो नाम रोनिका माथे म रिलायन्स इन्टरनेसनल स्कुलको 6 कको विद्यार्थी हो हजुर अनि तपाईँलाई के गर्न मनपर्छ मलाई फ्री टाइमको बेला ड्याडी मम्मीहरूलाई काममा हेल्प गर्न मन लाग्छ चेस खेल्न ब्याडमिन्टन खेल्न योगा गर्न अनि आर्ट गर्न मन लाग्छ आर्ट गर्न मन लाग्छ मलाई पनि हेल्प गर्न मन लाग्छ मम्मी बुवालाई हेल्प गर्न तपाईँलाई पनि मन लाग्छ के गरेर हेल्प गर्नुहुन्छ मलाई बताउनुहोस् न म बरु कहिलेकाहीँ मामु दिदीहरूलाई पनि हेल्प गर्छु के के हेल्प गर्छु भने मामुलाई चाहिँ ल ठिकै छ तपाईँले धेरै कुरा गर्नुहुन्छ जस्तो लाग्यो मलाई मलाई सबैभन्दा पहिला तपाईँको नाम मन पर्यो एकदमै सज्जा रानी कसले राखिदिनु भयो यो नाम सज्जा भट्टराई चाहिँ हो मेरो मामुले राखिदिएछ नाम हजुर तर रानी होइन मैले आफै रानी थपेको ए रानी आफै थप्नु भएको किन मन परेर होइन त्यो फिल्ममा राजा भन्ने देखेर रानी
फिल्ममा राजा भनेको देखेर रानी भन्न मन पर्यो होला, ठिक छ। अनि रौनिक अमात्य, तपाईँ गिटार पनि लिएर आउनु भएको छ, तपाईँलाई बजाउन एकदमै मनपर्छ? यो त मेरो ड्रिम जस्तै हो। ड्रिमै हो, कहिलेदेखि बजाउन सुरु गर्नुभयो यो चाहिँ? टु इयर्स बिफोर। तपाईँलाई कसरी चाहिँ यो मैले बजाउनु पर्छ अथवा तपाईँलाई बजाउन जुन इन्ट्रेस्ट हुन्छ नि, मन लाग्छ नि, कसरी चाहिँ तपाईँ यो बाजाप्रति तपाईँको रुचि बढ्यो? अब यो गिटार बजाउँदा कोर्सहरू हाल्नुपर्छ, त्यो कोर्ससँगै आफ्नो स्वर मिलायो भने असाध्य मनबाटै हो त्यो गिटार बजाउनु मन लाग्छ मलाई चाहिँ। मनदेखि नै लाग्छ, एकदम इन्जोय गर्नुहुन्छ गिटार बजाउँदाखेरि। तपाईँलाई कसैले बजाउनुहोस्, तिमी स्टार्ट गर अथवा यो बजाउँदा राम्रो हुन्छ भनेर कसैले भनेर बजाउनु भयो कि तपाईँले आफै नै यसमा सुरु गर्नु? आफै नै कतै देख्नु भएको थियो योभन्दा पहिला अरू साथीहरूले, कसैले टिचरहरूले, ए कसैबाट चाहिँ प्रभावित भएर बजाउनु भएको होइन? होइन। अनि सज्जा रानी, यहाँलाई विद्यालयमा सबैभन्दा मनपर्ने विषय चाहिँ कुन हो स्कुलमा? म्याथ। म्याथ मनपर्छ? किन? किनकि त्यस्तो म्याथहरूमा कस्तो डिफिकल्टहरू हुँदैन नि। ए म्याथ चाहिँ सजिलो लाग्छ यहाँलाई, तर धेरैजना त म्याथ त कस्तो गाह्रो हुन्छ, मलाई त यो गर्नै मन लाग्दैन भन्नुहुन्छ नि। तपाईँ त अरूभन्दा फरक हुनुहुँदो रहेछ, तपाईँलाई म्याथ मन पर्दो रहेछ। मलाई म्याथ मनपर्छ, तर मेरो दिदीलाई डिफिकल्ट लाग्छ, किनकि ठुलो मान्छेहरूको त डिफिकल्टै हुन्छ नि त। ठुलो मान्छेको लेभल अनुसार डिफिकल्ट हुन्छ होइन, त्यही भएर होला। अब त्यसो हो भने तपाईँले विद्यालयमा पढ्नुभन्दा बाहेक अरू के गर्नुहुन्छ? विद्यालयमा जोस् म्यामहरूले लाइब्रेरीमा पनि लगेको हुन्छ। लाइब्रेरी भनेको बुकहरूको लाइब्रेरी? यस, त्यहाँनिर जोस् टोइजहरू पनि हुन्छ, तर टोइजहरू खेलाउनुभन्दा बढी म्यामहरूले हामीलाई पढाउनुहुन्छ। ए कस्तो राम्रो कुरा, तपाईँले आफ्नो कोर्सको जुन कक्षा किताब हुन्छ नि, बुक हुन्छ नि, त्योभन्दा बाहेकको अरू एक्स्ट्रा स्टोरी बुकहरू, पोएम्सहरू त्यस्तो पनि पढ्ने गर्नुभएको छ? तर मैले अहिलेसम्म त्यस्तो स्टोरिज बुकहरू चाहिँ देखेको छैन, बरु मसित एउटा नेपाली हात्तीको स्टोरीको बुक छ। त्यो चाहिँ घरमा छ कि स्कुलमा छ? घरमा छ। ए अब रौनिक, तपाईँले आफ्नो कोर्स बुकभन्दा बाहेकका अरू किताबहरू जस्तो स्टोरी बुकहरू भयो, पोएमहरू भयो होइन, यस्तो कतिको पढ्ने गर्नुभएको छ, के गर्नुहुन्छ? स्टोरी बुक त अब हाम्रो लाइब्रेरीबाट वान विकको लागि टाइम दिनुहुन्छ स्कुलबाट, अनि म एक दुईवटा लिन्छु, पढ्छु घरमा। ए ल ठिक छ। अब सज्जा रानी, तपाईँलाई गीत गाउन पनि आउँछ भनेको मैले सुनेको छु, अघि हामीले कुराकानी गर्दाखेरि पनि गीतको कुरा पनि गरेको थियौँ। कुन गीत गाउन एकदमै मनपर्छ, तपाईँलाई मन परेको एउटा गीत गाएर, हाम्रो भाइ बहिनीहरू हामीलाई हेरेर बसिरहनु भएको छ आज होइन, उहाँहरूलाई चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न। म कुन गीत गाउँ भनेर चाहिँ अघिदेखि चाहिँ सोचिरहेको छु है। हजुर ल, एकदम सोच्नु पर्यो, छिट्टै सोचिहाल्नु पर्यो अब अहिले चाहिँ। ओके, कुन गीत गाउनुहुन्छ? यो गीत गायो भने आमाले बच्चाको गीत गाउनुपर्छ भन्नुहुन्छ, त्यो गीत गायो भने होइन दिदीले गीत घोक्नुपर्छ र फुल भन्नुपर्छ। ल आज आमालाई पनि नसुन्नुहोस्, दिदीलाई पनि नसुन्नुहोस्, म शान्ता दिदीलाई पनि नसुन्नुहोस् होइन, तपाईँलाई एकदम मन लागेको, आफूलाई मन लागेको गीत गाउनुहोस्, अनि रौनिकले चाहिँ त्यसमा गिटार बजाउने सो प्रयास गर्नुहुन्छ है त तपाईँको गीतमा। म फुल गाउनुपर्ने हो कि हाफ? तपाईँलाई कति आउँछ त्यति गाउने? कति गाउन मन लाग्छ? कुन गीत गाउँ भने त्यो चाहिँ सोचिरहेको छु। ल सुरु सोच्नुहोस् न त, कुन गीत गाउने, एकदमै मन परेको गीत कुन छ? एकदमै मन परेको गीत भनेको मलाई त्यो प्रेम गीत टुकै गीत हो, र त्यो फिल्म मैले फर्स्ट टाइम हेर्दाखेरि नै त्यो गीत, त्यो फिल्मको गीत मैले सुनेको। फिल्महरू पनि हेर्ने गर्नुहुन्छ? यस। कतिवटा हेरिसक्नु भयो अहिलेसम्म? कतिवटा हेरिसकेँ, कतिवटा मलाई यसो अन्दाजी 10-15-20 कस्तो राम्रो। अनि रौनिक फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, कतिको फिल्म हेर्नुहुन्छ? धेरै हेर्छु। धेरै हेर्नुहुन्छ, घरमा जा हेर्नुहुन्छ कि हलमै गएर हेर्नुहुन्छ?
दुइटै अहिले सम्म कुन फिल्म कस्तो खालको फिल्म चाहिँ तपाईलाई मन पर्छ कस्तो खालको फिल्महरु हेर्नुहुन्छ हिन्दी इंग्लिश नेपाली उस भाषामा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ कुन ल्याङ्ग्वेजको फिल्म बढी मन पर्छ अनि कस्तो खालको चाहिँ फिल्महरु मन पर्छ जस्तो हिन्दी इंग्लिश सबै मिक्स गरेर मलाई ठुल्ठुलो उ त्यो एक्टरहरूको राम्रो लाग्छ धेरै जसो ओहो ल अब सज्जा रानी तपाईँलाई कुन गीत मनपर्ने रे मैले बिर्सेँ प्रेम गीत टु फिल्म ल गाउनुहोस् न त एकचोटि सुरु गरौँ म एक दुई तिन भन्नुपर्छ मैले पर्दैन पर्दैन है ल सुरु गर्नुहोस् न त नीला हो यो पछौरी चटियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर खोइ बोलाउन खोजेको आफ्नै तानेर अनि अरू त्योभन्दा पछाडि मैले आउँदैन ल ठिक छ रौनिक तपाईँ गिटार बजाउनुहुन्छ तपाईँको एकदमै इन्ट्रेस्टको विषय मनपर्ने विषय फिल्महरू पनि हेर्नुहुँदो रहेछ अनि अरू योगा पनि गर्छु भन्नुभएको छ होइन ओ योगको टिचर हुनुहुन्छ रौनिक अमात्य योग पनि गर्नुहुन्छ त्यसैले एकदमै स्वस्थ पनि देखिनुहुन्छ उहाँ खानपानमा पनि एकदमै याद गर्नुहुन्छ उहाँले योभन्दा अगाडिको विषयवस्तुमा पनि उहाँले भनिसक्नु भएको छ तपाईँले गिटारमा आफ्नै कुनै गीत छ कि अथवा जुनसुकै गीतमा पनि तपाईँ बजाउन सक्नुहुन्छ आफ्नै त छैन म कभर गीत गाउँछु हुन्छ ल गाउनुहोस् न त यो गीतको शीर्षक चाहिँ कसरी भन्नु तिमीलाई छ है हजुर उता मात्रै देखाए हुन्छ उसलाई मात्रै देखाए हुन्छ धन्यवाद रौनिक अमात्यलाई उहाँले गीत गाउनुभयो उहाँको गीतको बोल के थियो रौनिक कसरी भनौँ तिमीलाई भाइ बहिनीहरू तपाईँहरूले पनि हेर्नुभयो सायद तपाईँहरूले पनि सुनिसक्नु भएको गीत हुनसक्छ यो र तपाईँहरू पनि प्रयास गर्नुहोस् रौनिकले आफै नै गिटार बजाउन कोसिस गर्नुभयो र 2 वर्षदेखि उहाँ गिटार बजाइरहनु भएको छ अनि उहाँको मनपर्ने विषयहरू फिल्म हेर्ने किताब पढ्ने योग गर्ने गर्नुहुन्छ र घरमा पनि हेल्प गर्छु भनिराख्नु भएको छ अब म सज्जा रानीतिर लागेँ सज्जा रानी तपाईँ आज बोल्न अप्ठ्यारो मानिरहनु भएको होइन अनि तपाईँले त मेरो नाम सज्जा रानी राख्नुको अर्थ राजाको रानी भएको कारणले भन्नुभयो अनि अर्को पनि छ तपाईँको एउटा सिक्रेट कुरा अघि भर्खरै भन्नुभएको थियो तर अहिले तपाईँले बिर्सिनु भयो के हो त्यो के होला ल भन्नुहोस् त तपाईँको बारेमा मैले तपाईँलाई 1 मिनटसम्म बोलिरहनुहोस् त सज्जा रानी भने के भन्नुहुन्छ भन्न सक्नुहुन्छ होइन अहिले भन्दाखेरि अहिले भन्दा चाहिँ सज्जा रानी तपाईँको बारेमा 1 मिनट हाम्रो सबै भाइ बहिनीहरूलाई तपाईँको बारेमा भनिदिनुहोस् न भने मैले तपाईँले के भन्नुहुन्छ भन्नुहोस् न म के भन्छु भने जस मलाई योगा चाहिँ एकदमै इन्ट्रेस्ट छ योगा गुरु भन्दा पनि राम्रै गर्छु म योगा अनि मासु चाहिँ म कहिले पनि खाँदिनँ र मासुको रस खाँदाखेरि पनि मलाई
इन्डियन बाट मात्र योग भन्छन्, नेपालीबाट योगा भन्छन्। हजुरले अघि योग भन्छ नि त, इन्डियनले चाहिँ योग भन्छन्, हामी चाहिँ योगा भन्छौँ, हामी नेपाली चाहिँ योगा भन्छौँ। योगा इङ्ग्लिसमा YOGA योगा, अनि हामीले चाहिँ योग भन्छौँ। योग गरौँ निरोगी रहौँ भन्छौँ हामीले, होइन। अनि तपाईँलाई चाहिँ अघि भर्खरै कुरा गर्नुभएको थियो यहाँले, कस कसको नक्कल गर्न आउँछ मलाई, अनि माग्ने बुढाको भन्नुभएको थियो, अनि अरू कसको भन्नुभएको थियो, एकचोटि हाम्रो भाइ बहिनी महानायक राजेश हमालको, त्यस्तै गरेर तपाईँलाई मनपर्ने अर्को एकजना नाम भन्नुभएको थियो अघि भर्खरै, श्री पाण्डे। श्री पाण्डे हो, अनि अर्को नाम पनि थियो सु, सुबाट आउँछ भनेको सुहाना थापा। किन मन पर्यो तपाईँलाई सुहाना थापा? किनकि जब मैले सुहाना थापालाई फिल्ममा देखेँ, तबदेखि सुहाना थापाको मलाई मुख र त्यस्तो फिल्मको त्यस्तो एक्टिङहरू मन पर्यो। मुख भनेको यो मुख कि यो अस्तो अनुहार? अनुहारहरू मन पर्यो। ल अब त्यसो भए तपाईँलाई महानायक राजेश हमालको अनि माग्ने बुढाको एकचोटि हाम्रो भाइ बहिनीहरूलाई पनि तपाईँले जानेको गरेर देखाइदिनुहोस् न, उहाँहरूले कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ। तपाईँलाई उठ्नुपर्छ कि बसेरै गर्न सक्नुहुन्छ? बसेरै गर्न सक्छु। ल ठिक छ, ल पहिला म माग्नेको गर्छु। हुन्छ, हुन मेरो मामा हुन्छ फेरि एकचोटि भन्नुहोस् न भाइ भाइ बहिनीहरूले, हाम्रो साथीहरूले, तपाईँहरू जस्तै साथीहरूले हेरिरहनु भएको छ नि त, ऊ त्यहाँ हेरेर त्यता हेरेर मजाले भन्नुहोस् न, त्यो क्यामरामा हेर्नुभयो भने चाहिँ तपाईँको साथीहरूले हेर्नुहुन्छ, ऊ त्यहाँ हेर्नुहोस् ल। त्यति, अनि अर्को अरू कसको गर्न आउँछ? ल गर्नुहोस्। अनि मैले जस राजेश हमालको त्यो एउटा फिल्म हेरेको छु कि एउटा कुत्ता अर्जुन त्यसकै पुच्छ क्या, त्यो राजेश हमालले खाएन भने त्यसले पनि नखाने क्या। अनि अर्जुन भने बोलाउँदाखेरि फाइट फाइट गर्न आइहाल्ने। ल अब अरू कसको गर्न आउँछ तपाईँलाई? ल ठिक छ, त्यसो भने तपाईँको अर्को कुरा कृष्ण भक्त भन्नुभयो होइन, कसरी? अनि तपाईँको बाबा मम्मी दिदीहरू पनि सबैजना कृष्ण भक्त हो? होइन, तपाईँ मात्र एक्लै फ्यामिलीमा? अनि कसरी त तपाईँ त्यस्तो हुनुभयो, अरूभन्दा फरक कसरी हुनुभयो? किनभने मलाई कृष्ण भगवान् एकदमै मनपर्छ, तर मलाई निलो रङ चाहिँ मन पर्दैन। कृष्ण भगवान्ले निलो लाउनुहुन्छ होइन? निलो लाउनुहुन्छ होइन, रङै निलो छ होइन कृष्ण भगवान्को। मेरो मामुले चाहिँ कालो भन्नुहुन्छ, कालो निलो नै। शिव भगवान्को पनि कालो भन्नुहुन्छ, निलोलाई। ल अब अर्को म रौनिक अमात्यलाई सोध्दैछु। रौनिक अमात्य, जस्तो तपाईँको कुनै स्पेसल खाना अथवा स्पेसल कुनै गीत अथवा स्पेसल कुनै एक्टिभिटी अथवा तपाईँले डेली सेड्युलमा गर्ने कुनै, यो चाहिँ म गर्छु अथवा मेरो चाहिँ यो मैले नछोड्ने बानी मेरो यो छ भनेर त्यस्तो केही छ? मेरो चाहिँ ड्रइङ गर्ने अनि गिटार बजाउने अनि गिटार बजाउने ड्रइङ गर्ने चाहिँ तपाईँको डेली सेड्युलमै पर्छ कि कहिले काहीँ मात्रै बजाउनुहुन्छ कि कस्तो गर्नुहुन्छ? दैनिक कति जति समय गिटारलाई दिनुहुन्छ? दुई घन्टै दिनुहुन्छ। अनि जस्तो अहिले विद्यालय बन्द भएको अवस्थामा होला, जस्तो विद्यालय खुल्दाखेरि तपाईँ यसलाई कसरी समय मिलाउनुहुन्छ? अब हामीले स्कुलमा सरहरूले पर्मिसन माग्यो भने उहाँहरूले दिनुहुन्छ, दिनुहुन्न भने म स्कुलबाट आएर ड्रेस चेन्ज गरेर होमवर्क गरेर सबै गरेर टाइम गिटारलाई टाइम दिन्छु। ल अब मैले दुवैजनालाई सोध्ने प्रश्न चाहिँ,
विद्यालय रमाइलो कि घर रमाइलो? घर रमाइलो है। किन स्कूल मन पर्दैन? विद्यालय किन मन पर्दैन? विद्यालयमा जो चकचक गर्न हुन्न कि बाहिर पठाइहाल्छ नि, त्यही भएर मन पर्दैन। ए विद्यालयमा चाहिँ चुप्प लागेर बस, यस्तो यो गर यो नगर, यता जाऊ यता नजाऊ, यो खाऊ यो नबोल, यता नहेर भन्नुहुन्छ, त्यस कारणले मन नपर्ने हो। अनि रौनिकलाई विद्यालय मन पर्छ किन? अब विद्यालयमा सरहरूले हामीलाई गाली गरे पनि हाम्रो फ्युचरको लागि नै गर्नुहुन्छ। अनि स्कुलमा जति गाली खाए पनि ठुलो भएपछि आफै बिस्तारै बिस्तारै बुझिन्छ किन गाली गर्नुहुन्थ्यो, म गरेमा किन पिट्नुहुन्थ्यो। ठिक छ, रौनिक चाहिँ अलिकति ठुलो भइसक्नु भएको भएर उहाँले भनौँ, तर सज्जा रानी सानो हुनुहुन्छ, घरमा मामुले बाबाले दिदीले माया गरे जत्तिकै सर म्यामले पनि माया गर्नुभयो भने पनि उहाँलाई पनि विद्यालय मन पर्न सक्छ, होइन सज्जा रानी? तर मलाई सबसे भन्दा माया चाहिँ कसको लाग्छ भने, सबसे भन्दा माया चाहिँ मलाई दिदीकै लाग्छ क्या। किन दिदीको लाग्ने? यसो दिदीले त भने पनि, पिटे पनि, कराए भने पनि, स्याटे भने पनि, मक नसिकाए पनि, माया नगरे पनि, त भने पनि, सजा भए बोले पनि, जे सुकै गरोस् र पनि मलाई सबसेभन्दा धेरै माया चाहिँ सधैँ दिदीकै लाग्छ। ल अब एकचोटि हामी तिनैजना मिलेर गीत गाउँ न त, एउटा हुँदैन? कुन गीत गाउँ? ल कुन गीत गाउँ भन्नुहोस् न, रौनिकले पनि भन्नुहोस् कुन गीत गाउँ। तर मैले पनि जानेको हुनुपर्छ है, फेरि तपाईँहरूले जानेको मैले नजानेको चाहिँ हुँदैन नि, मलाई त गीत गाउनै आउँदैन, मेरो त स्वर पनि राम्रो छैन। राम्रो छैन भने हजुरको घाँटीबाट अलिक राम्रो राम्ररी ल सुरु गरौँ न त, अब कुन गीत गाउने? कुन गीत गाउँ? रेशम फिरी गिटार बज्छ रेशम फिरिरीमा? कुन चाहिँमा बज्छ त गिटार? फुलको आँखामा बज्छ? त्यो हाम्रो नेपालमा, हाम्रो नेपालमा मलाई आउँदैन नि, फेरि सजा रानीले आउँछ। एकचोटि रौनिकले नै गाइदिनुहोस् न त हाम्रो नेपालमा। एक्टिङ के को गर्न आउँछ? एक्टिङ मलाई बुढियामाको पनि आउँछ जियोस्। अनि अरू? मलाई नागिनको पनि आउँछ। नागिनको पनि आउँछ? ल ठिक छ, ल ठिक छ, ल एक्टिङ गर्दा अब सज्जा रानी, मलाई चाहिँ नाम एकदमै मन पर्यो कि सज्जा रानी, के गरौँ म, कस्तो मन पर्यो मलाई मेरो नाम। नाम मन पर्यो भने नाम मात्र बोलिराख्दा हुन्छ, मुख पनि हेर्न मन लाग्छ। राम्रो हुनुहुन्छ नि त सज्जा रानी, एकदमै राम्री ब्युटी, दुवैजना एकदमै राम्रो। रौनिक पनि यो गरेको कारणले होला कस्तो एकदम ग्लो छ अनुहारमा, चमक छ। सज्जा रानीको त नामै काफी छ, मान्छे पनि राम्रो, दुवैजना एकदमै राम्रो हुनुहुन्छ। आजको कार्यक्रममा तपाईँहरूलाई भेट्न पाएर मलाई एकदम खुसी लागेको छ, हाँसिरहेको छु, म त यत्रो दिनसम्म हाँस्नै पाएको थिइनँ, होइन? तपाईँहरूलाई चाहिँ हाँस उठेको छ कि छैन थाहा छैन, म त एकदम खुसी भएको छु। अब सज्जा रानीले हामीलाई एक्टिङ पनि गरेर देखाउनुहुन्छ र आसनहरू पनि गर्नुहुन्छ। आसन गर्दा चाहिँ हामी यहाँ तपाईँलाई केही तल दुइटै गरौँ, ल दुइटै गरेर देखाउन हाम्रो भाइ बहिनी। हजुर, तपाईँलाई जुन मनपर्छ त्यही गर्नुहोस्।
नागिनको पनि गर्दै जानुस् त क्यामेरा भाइतिर क्यामेरा हेरेर त्यति मात्र आउँछ धन्यवाद ठिक छ अनि कुरा गर्दाखेरि त हामीले अघि धेरै कुराहरू पनि गरेको थियौँ तपाईँलाई के ट्यालेन्ट सोतिर पनि जानुभएको छ स्कुलमा डान्स पनि गर्नुहुन्छ अनि प्राइज पनि पाउनुभएको छ भनेर पनि हामीले कुरा गरेका थियौँ एकचोटि हाम्रो भाइ बहिनीहरूलाई भनिदिनुहोस् न तपाईँ चाहिँ के केमा भाग लिनुहुन्छ स्कुलमा र केबाट तपाईँले अवार्ड पाउनुभएको छ होइन प्राइजहरू के पाउनुभएको छ भाइ बहिनीहरूलाई भनिदिनुहोस् न एकचोटि मैले प्यारेन्ट्स डेमा चाहिँ राम्रो गरेर मेडल पाएको छु र डान्सिङमा चाहिँ म टप सेलेक्टेड भएर एउटा ट्रफी पाएको छु डान्समा स्कुलभित्रैको डान्स हो मेडल चाहिँ यो दुईवटा गोल्डबाट बनेको एकै ठाउँमा के ए दुईवटा गोल्डबाट बनेको एकै ठाउँमा भएको मेडल छ है ल ठिक छ तपाईँको त्यो मेडल अहिले छैन यहाँ हामीलाई तपाईँले फोटो खिचेर पठाइदिनु भए पनि हुन्छ है त त्यो मेडल तपाईँले पाउनुभएको के ट्रफीको पनि मेडलको पनि के पाउनुभएको छ हामीलाई पठाइदिनु भयो भने है सुनको धेरै कुरा छ सुनको कप पनि छ ओहो जग पनि छ ल ठिक छ रोनिक तपाईँलाई अरू के गर्न मन लाग्छ हजुर छ रोनिकलाई विद्यालयमा अरू के कुरामा भाग लिने गर्नुभएको छ जस्तो पढाइभन्दा बाहेक एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि हुन्छ होला सिए क्लास पनि हुन्छ होला होइन त्यसमा केमा पार्टिसिपेन्ट हुनुहुन्छ तपाईँ केमा भाग लिनुहुन्छ म चाहिँ ड्रइङ स्पिच अनि स्पोर्ट्स अनि त्यति हो स्पोर्टमा केमा बास्केटबल अनि फुटबल बास्केटबल र स्पिचमा पनि भाग लिने गर्नुभएको छ जस्तो कुनै टपिक हुन्छ कि तपाईँको अलरेडी तपाईँले कुनै विषयवस्तुमा म यो बोल्ने भनेर तयारी भएर जानुहुन्छ कि जाँदा जाँदै तपाईँलाई यो विषयमा बोल्ने भनेर दिनुभएको छ बोल्नु भएको छ नेपाली र इङ्ग्लिस ए टपिक चाहिँ नेपालीको टपिक चाहिँ घरमा बसेको राम्रो कि स्कुलमा ए घरमा बस्न राम्रो कि स्कुलमा भन्ने विषयमा ल अब ठिक छ अब हामी चाहिँ अहिले लामो समयदेखि बन्दाबन्दीमा छौँ बन्दाबन्दी थाहा छ सजा रानीलाई थाहा छैन है लकडाउन थाहा छ रौनिकलाई बन्दाबन्दी थाहा छ लकडाउनलाई चाहिँ हामीले बन्दाबन्दी पनि भन्छौँ होइन बन्दमा चाहिँ अहिले घरमा बसेर के गरिरहनु भएको छ त सजा रानीले भनिदिनुहोस् न लकडाउनमा जस मैले घर बसेर टिभी हेरेर मोबाइल हेरेर त्यस्तै के गरेर लाइफ बिताइरहेछु लाइफै बिताउनु भएको छ मोबाइल र टिभी मात्रै हेरेर अरू ल एकछिन है त मोबाइल र टिभीमा तपाईँले हेर्ने स्पेसल चाहिँ के हुन्छ तपाईँले के हेर्नुहुन्छ कार्टुनहरू हेर्नुहुन्छ कुन कार्टुन मनपर्छ अनि अरू मोबाइलमा के गर्नुहुन्छ जस्तो तपाईँलाई फाइट मनपर्छ भन्नुभएको थियो अघि होइन खेल्ने फाइट कि साँच्चैकै फाइट हेर्न मनपर्छ किन डर लाग्दैन फाइट अरूले फाइट गरिराखेको हेर्न मन लाग्छ टिभीमा कि साँच्चैको रियलमा मैले तपाईँ के गर्दै हुनुहुन्छ अहिले बन्दमा घरमा बसेर ड्याडी मम्मीहरूलाई सहयोग गर्छु अनि त्यस्तै अनलाइन क्लास पढ्छु होमवर्क गर्छु क्लास गर्छु अनि गिटार बजाउँछु अनि दाई मम्मी ड्याडीसँग रमाइलो रमाइलो कुरा गर्छु अहिले चाहिँ कस्तो राम्रो समय छ होइन मम्मी ड्याडीहरूसँग मम्मी बाबासँग धेरै समय बस्न पाउनुहुन्न थियो तपाईँहरू त्यही भएर होला मेरो बाबा त काममा गइरहनु पर्छ शनिबार होस् या सन्डे होस् कहिले पनि घरमा बस्नुहुन्न
अनि तपाईँलाई चाहिँ बाबा घरमै बसिदिनुहोस् मसँगै हुनुहोस् भन्ने जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो त लाग्छ, बरु व्यापारीले नै बाबाले पैसा कमाएर हामीहरूले खान पाउँछौँ। पैसा कमाउनको लागि पनि बाबा गइदियो, बाहिर गइदियो हुन् ठिकै छ भने जस्तो लाग्छ? ठिकै छ, के सामानहरू किन्न। अनि कति सिरियस हुनुभयो नि त सामानहरू किन्दिन भनेर, किन बाबाले थोरै किनिदिनुहुन्छ हो सामानहरू? किन्दिनुहुन्न, हो त्यसरी हाँसेर भन्नुहोस् न त। नम्बर एक, नम्बर दुई, नम्बर तिन, नम्बर चार, नम्बर पाँच, नम्बर छ, नम्बर सात, नम्बर आठ, नम्बर नौ, नम्बर दस, नम्बर एघार, नम्बर बाह्र। धन्यवाद, बस्नुहोस् ल। के गर्ने त अब हामी, अब हामी अन्तिममा चाहिँ, अन्तिममा चाहिँ हामी के गर्ने, यसो कपी सपी भएको भए हामीहरूले ड्रइङ गरेर देखाउन पाउँथ्यौँ। ओहो, होइन, आज ड्रइङ नगरिकन मुखले बोल्ने कुरा गर्ने, आज के गर्न सकिन्छ? सज्जा रानीले सुहाना थापा हो, सुहाना थापाको डाइलेक्ट पनि गर्नुहुन्छ अरे उहाँले, उहाँले गर्नुभएको एक्टिङ पनि गर्नुहुन्छ, एकचोटि गरेर देखाइदिनुहोस् न। एकदमै राम्रो। अब हामी ल एकदम राम्रो बजाउन आउँछ त्यसमा लेखकका हामी केटाकेटी। सज्जा रानीले सुरु गर्नुहुन्छ अनि त्यसपछि म पनि उहाँलाई साथ दिन्छु है त। ल सुरु गरौँ, तिन, थ्री टू वान को भन्छ, तिन दुई एक। लेखकका हामी केटाकेटी, को हिरो भित्र स्कुल छ, पढ्नैलाई चराउँदा दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। लेखकका हामी केटाकेटी, को हिरो भित्र स्कुल छ, चौरीलाई चराउँदा दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। हिउँमा कोरेको अक्षर छ, एकैछिनमा बिलाइ जान्छ, गाई बस्तु नहेरे भने त केले खाइदिन्छ? केले खान्छ? बाघले खाइदिन्छ हो। बाघले त मिट खान्छ नि त। हो, त्यही भएर ल एकदमै राम्रो। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुग्दा हाम्रो भाइ बहिनीहरू दुईजना सज्जा रानी र रौनिक अमात्यलाई, हामीलाई हेरेर बसिरहनु भएको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ रौनिक अमात्य? सबैजनाहरूले मलाई साथ दिनुहोला, माया साथ दिनुहोला, अनि मलाई अझै माथि जानलाई हेल्प गरिदिनु होला, त्यति भन्न चाहन्छु। एकदमै राम्रो सज्जा रानी। अनि मैले के भन्न चाहन्छु भने, त्यति कमेडियन त म गर्न सक्दिनँ, हुन म अलिअलि चाहिँ गर्न सक्छु, तर अर्को टाइम पनि बनाउँदाखेरि झन् कमेडियन सिकेर सुटाउँछु भनेर त्यही ल एकदम एकछिन मजाले हाँसौँ न त हामी सबैजना। कागुती लगायो भने मात्रै हाँस उठ्छ होइन? हस्त भाइ बहिनीहरू, तपाईँहरूबाट म शान्ता दिदी फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्ते, बाई बाई, बाई बाई।